त्यो हिजोको जस्तो त्यो मुन्टा सुन्टा देख्न त्यो लुगा राम्रोसँग लगाएको हिजो त यहाँ त तल मुनिबाट पुरै दुध देखेर ओ नगर न गर्नु हुँदैन मेरोमा त खान्छ के आइडी यसले अस्ति निकालेर गयो मेरोमा त आइडी जान्छ के मासले नजिस्का हिजो मुन्टा देखेको होइन के दिदीले त्यस्तो देखेको मात्रै हो के त्यो तलबाट चाहिँ प्लित पित्तेको दिदी अलिकति दुध देखिहालेछ मुन्तिर अब के हो त हिजो त यस्तो गरेको दिदी मेरो लाइफमा यस्तो गरेको त तलबाट दुध त यत्रो भगलक भगलक निस्केर ओइ दिदी आज मेरो लाइफमा को आएको थाहा छ पछि तपाईँले भन्छु ल भुपुजै आएको ल यसको दुध त कस्तो राम्रो छ नि फेरि मम ड्याड दिदीले पनि चिन्छ होला कसरी राम्री हुन्छ हो त्यस्तो राम्री हुनु मलाई नि सिकाउनु न म राम्री हुन्छु केटाहरु डबल ट्याप गर्छ मेरो बच्चाहरु मेरो पुतलीहरु पुतलीहरु बत्तर लाडा लाडीले लाडीहरु लाडा लाडी चाडा चाडीहरु मैले त केरै खादिन मलाई त केरा मनै पर्दैन बिचरा एउटा एउटा फुल दिदैछ हामीलाई फुल दिनु पर्दैन फुल दिएर हामीलाई भुल दिनु पर्दैन ओ चाहिँ त्यो के रे बाटो बीचमा फ्या गरेर सुत्नु मन लागिरहेछ दिदी कपाल पनि स्ट्रबेरी हेर न बोकेर आएछ खैरो कपाल पनि क्या मम्स खैरो कपाल फेल्ला पारेर फिन्जाएर है अनि बाटोमा फ्या पारेर आँखा तन्काएर भन्नु न हौ ए के म त मेरो बिस्तारामा सुतिरहन्छु कि मलाई त कसम म त कहिले यस्तो निदाउँछ छैन ए भूत आएर त्यो भूत फिल्ममा भूतले चिक्छ नि माया चिक्नु मलाई चिकेपछि भनेर चाहिँ म चाहिँ पुरा फ्या गरेर बसेँ कि भूत पनि आउँदैन मास कस्तो हेपेको यार मलाई छ्या के जिन्दगी हो यस्तो छ्या जिन्दगी के मेरो लाग्यो कि स्ट्रबेरी कोइला लेम्फिलेम खायो म त मन पर्दैन अब सोच्छु बत्ती निभाएर 1 बज्न आँट्यो म पनि बत्ती निभाएर सोच्छु मेरो लो हुन्छ कि खाली जहिले पनि जहिले लाइभ बस्दा ब्याट्री लो हुन्छ भने यो निरु त आएर बसिरहेको रहेछ चलाइरहेको छ कस्तो खाले आइमे हो यो आउनु निरु कहाँ गएर म आज बिहानदेखिको खोजी गरिरहेको छु निरु नदेख्दा नि पागल पो हुन्छ यार कसम यो आयो भने यहाँ मञ्च भत्किन्छ निरु ओइ निरु त बोल्दैन त कहाँ गयो निरु निरु कहाँ गयो ल बोल्दैन त निरु त A few moments later के निन्द्रामा हेरेछ र के निरु हैन र हेर्नु पर्यो फ्रेन्ड आइडी त निरुको हो त हौ आइडी त निरुको हो त हौ ला नेट चलो छ क्या हो अन्डर कारमा आयो ला के कलमा त्यो अनुहार के भला मम्स हेरौ न फिल्टर लगाएर किच गर्ने जस्तो बनेर आइछ ओइ निरु हो फिल्टर पनि के जस्तो फोनमा छ अरे के कलमा छ अरे कलमा छु भने जस्तो गर्छ त केटासँग नचिकेर के फोनमा पनि के कुरा गर्छ होला है म त झ्याउको लाग्छ सुतेको छ निरु दिदी त जस्तो छैन त खै को हो ओ मेरो एक दुध दिन्छ नि यत्रो भन्दै म 4 केजी को दुधवाला मान्छे हो रे 4 केजी को पुतलीवाला पुतली जस्तो मुख छ त्यस्तो त जिब्रोमा निकाल तेरो आइडी खुद्दिन्छ नि थाहा पाउँछस् अस्ति मेरो 3 दिन ल्याएको थाहा भएन मेरोमा त माथि नै हुँदैन के किन पो आइडी फेट्टा जान्छ म त्यही भएर सोझो भएर बसेको लागा छ दिदी दिनु मैले के कपडा
बसेर सेमसेम लागेको छ भन्छ यार यहाँ हामीले फुल कपडा राखा म त सुतेको है म त झन् लुगाइ फेरेको छु नि जस्तो ड्युटीबाट आएको त्यस्तै बसिरहेको छु त ओछ्यानमा जरा सुत्छु बाहिर मुन्टेको छ हौ आउँछ कि भनेर लुगा नफेरि बसेको अब सुत्ने लुगा फेरेर जब रात परे तब कहाँ जान्छ पनि पुती नचाउनु चिकाउन जान्छ रिस पुट्छ गरी ओइ आइज न लाइभ खोल्न तिमीहरूले पनि आइज गेममा जोडम के किन एउटा भुतसँग जोडाइदिन अघि हैन कि आउन अघि खोल्न जोडाइदिन्छु के ओइ आइज त अघि खोल्ला चाहिँ आउँदैन हामीलाई भूतसँग जोडाइदिन्छु के छिटो आउन जोड्दैन को भूत त हामी हेर्छ तलबाट ट्याटे भन्छ हैन नेपालमा भूत छ के मसन घाटमा पुगे चक्रे हैन के चक्रे मसानै हो कि छिटो आउन के गर्दै छ त निरुले चाहिँ ओइ आइज न पिसी च्यागले आङा अल्लाह माफ करे हेरा हेरा यस्तो सेक्सी केटीहरु छ हाम्रो पख्न पख हजुर पिटी नाना के छ खबर ठीक छ खान भयो फेरि भोक लागिसक्यो मलाई त कस्तो बोलाउन लागिरहेछ यार ल माका सुमा आयो सेक्सी सेक्सी केटीहरु आयो राजाले आसु यलमा हजुरको मामाको केउसी कस्तो पुतौरा ठुलो रहेछ नाप्नु पर्यो अब मान्छेहरुले कसको लड्डु ठुलो छ भनेर नाप्छ नि कति इन्चको छ भनेर अब हामीले नाप्ने कति इन्चको छ भनेर यति त होला हो कस्तो त्यत्रो हुँदैन हौ छ्या हुन्छ हो यत्रो तपाईहरु त तपाईहरु मोटो मोटो छ तपाईहरुको डल्लो हुन्छ मेरो त यत्रो लामो छ म त लम्बाइमा यत्रै लम्बाइमा डबल ट्याप गरे केटाहरु ओइ यति लामो छ रे पानी उता उसको पानी आर्जुको त 10 किलोको छ रे केटाहरुले भन्यो के पुती पुतली 10 किलो किन होला मेरो पुत कत्रो छ अनि यत्रो छ हेर यस्तो गरे भनेको मजा आउँछ 10 किलोको भन्दा मेरो 15 किलोको कुर्सी प्यादी चढ्दै भयो आर्जु कुर्सी प्यादी चढ्दा सुराले गाह्रो हुन्छ हौ मलाई लाग्छ के कोही केटेर अनि माथिको फिल्टर लाग्छ गोरो हुन्छ तल पनि काम हैन तल फिल्टर लाग्छ नि फिल्टर लाग्छ तल पनि यस्तो नि त रोम अनुसार मोबाइल अनुसारको मेरो यो मोबाइलमा फिल्टर क्यूट लाग्छ त्यो मोबाइलमा लाग्दैन यो मोबाइलमा चाहिँ फिल्टर जाप पनि लाग्छ त्यो नलान ठाउँ पनि लाग्छ त्यो कालो चीजमा पनि गोरो देखिन्छ हैन त्यो मोबाइलमा लाग्दैन के लो फिल्टरको मोबाइल हो त्यो हो त्यो आइफोन हो कि नि चढाइलो आर्जु कुर्सी माथि चढादा ओटीले कस्तो गरम भयो इसान गर्नु कमेडी गराको चिज छ म त दिदीहरुको बोली सुन्दै भए आउँछ ठिक्क हुन्छ मलाई म कस्तो ल गरे अन गर्नु ओ हेर हेर आर्जु चढ्छ हेर हैन यहाँ मेरो बहिनीले सिसाल गर्दैछ कसरी अफ गर्नु पहिला तलको त्यसै नहाल्नु ओ लाकी ओटी अब ल देख्दिन देखे पाउने म अन गर्छु ए म यो निकाल्दै त ठुक्क बाँधेर मेरो किन बत्ती बल्दैन यसको अन तर पागल हो यति 4 जना मध्येमा कसको पुतलीमा भुत्ला धेरै होला है अब भन्नु दिदी म त आर्जु नानाको त म त 3टा शरीर हुन्छ होला के देखिन मेरो यार लाइभ म यसो चाल गर्दै छ के हा ओए प्रीति यति 4 जनामा कसको पुतलीमा भुत्ला धेरै होला भनेको खै आर्जु केमै छ होला आर्जु कहाँ गयो होला हो त्यतिर छेत्री नि हो कि के हो आर्जु हुन्छ हैन चौधरी हो ए भनेपछि त झप्पै छ चौधरी हो आर्जु हो भनेपछि त झपक्कै होला हो पुरै मस्त गरेको थिस होला उयो गर्न थाले के हो बत्ती बनाउँदैछ के बत्ती काट्नु फोटो सुटानी कस्तो तपाईँ पनि यार अघि भर्खर बत्ती राम्रै थियो त अहिले के गरेको यसको खै घरमा पनि गर्छौ यहाँ मेकानिकले बत्ती राम्रै बनायो भने आर्जुको त पुतली 10 किलोको होला लगभग के गरे गरे यार पनि कति वर्ष लाग्यो अटाको किन आर्जु है भुत्ला त मेरो कपाल जति लामो छ होला तिम्रो कपाल जति लामो छ मम ड्याड आर्जुको कपाल अझ पुतलीमा भुत्ला रे गुरुङनीको चाहिँ गुरुङनीको यो धेरै होला भनेर यहाँ कमेन्ट आउँदैछ गुरुङनी के छ तिम्रो भन्छु नि त्यो गुरुङनी हैन तामाङनी हो मासले गुरुङनी तामाङनीको त्यस्तो धेरै हुँदैन हौ भुत्ला रे मेरो त काखीमै भुत्ला छैन यो त मैले बनाएको यहाँ पनि छैन मेरो कपाल चाहिँ अब यस्तै हो तर मेरो हैन के म दङ यसले मम ड्याडको बहिनी हो
नदेखाइ टिकटकमा टिकटक ब्यान मोटी भयो यहाँ कस्तो बोल्यो के का म यति सानो नि म कहाँ थिए भने मलाई थाहा थिएन त त्यहाँ टिकटक डबल ड्यास गरौँ नि ला आर्जु के गर्छ चोट लाग्यो डबल ट्याप गर नि आर्जु अन्त को केटीको त देखिरा सानो देखियो त नि हो पुरै लुङ्गी फर्केको त माछाले डबल प्यान्ट लाछ छैन लाको रहेनछ माछाले हेर्न गएको हेर त खोना खोल के भएको डबल ड्याप हेर्न गएको ब्याग लाग्यो काने होइन रे अनि फर्केको होइन रे उनीले भन्छ उसले ए त्यसलाई के थाहा हामीले देखिरहेछ त यहाँ क्यामेराले सबैले हामीले देखिरहेछ त नि अबे मेरो घुरा यहाँ फरफर भइसक्यो यार मेरो त दिनमै टिकेको छ फरफरै भयो के फर्क्यो मैक्सी हो कि मैक्सी हो फर्केको माथि पेन्टी त्यसमा नाइ थियो उसको दुई खुट्टा बटाएर ल्याम चार्दै ल्याम त्यो लड्कीको पुतली देख्न गयो ओइ निरु अझै के रे आर्जु सुन्न त एकजना केटाले त त्यो केटीको त्यो लड्कीको पुतली देख्न देखल बा उलाजले त आकै छैन उठ्नै सकेको छैन उसले यसो हाम्रो एसीको र बत्तीको चाहिँ एउटै ज्याक छ हो एउटै छोडेकोहरु रे तर रन्डीको बानमा माछाले त्यही हामीलाई छोडेको छ माछाले हामीलाई कम त बुढा छोरा छैन बिहे गर्नलाई यतै छ बिहे गर्नलाई कति हाम्रो बुढा जस्तो माया गर्न बिहे गर्नलाई पनि भएको छैन यार हैन के त्यो बुढाले छोडेको गालीहरुले पनि औलाई हेर्दैन हामीले हेर्न पनि हेर्दैन बिहे नि मेरो त बिहे नि भएको आइज म त सुत्छु पुतली रे यो यस्तो के भन्छ यता केटा म त सुत्छु पुतली रे सुत केटा सुत मलाई पुतली भनेर मेन्सन गर्न पर्दैन केटाले पुतली राख्दै यार मेरो नामै लुचा पुतली हैन त केटाहरु आर्जु वाल त मासुले भर्यो होला है मेरो लबट हो जति तन्कायो उति तन्किन्छ त्यो त हो कि तन्किन्छ कि अहिले त बोसोले मासुले